हेलो गाइस, वेलकम टु युट्युब च्यानल। हामी तपाईँलाई हामी यो युट्युब च्यानलमा तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। र अहिले चाहिँ हामी टिस्टादेखिको केही माथि मङ्गा भन्ने जग्गामा छौँ, अनि यहाँ बस्तीदेखि चाहिँ हामी फेरि पनि सोरेङदेखिको चेक्रा भन्ने बस्ती गइरहेको छौँ। यहाँनिर कमललाई चाहिँ थाहा छ विशेष गरेर, किनभने यो सानोदेखि यहाँ आइरहेको घुम्नु, पहिला यसको गर्लफ्रेन्डै त थियो रहेछ पहिला हो, यसलाई थाहा छ, मलाई चाहिँ थाहा छ। मेरो चाहिँ आसिङ यहाँ बस्छ, आसिङ भएको कारणले गर्दाखेरि दुध, सोरेङको दुध फेमस कालिम्पोङमा तपाईँले पाउनुहुन्छ, अदुवा फेमस, अम्बक, पहिला सुन्तला यहाँनिर एकदमै डरलाग्दो हुन्थ्यो, तर अहिले बिचरा सुन्तलालाई किरा लागेर सुन्तलाको बोटहरू पुगेछ तर सुन्तला चाहिँ दामी हुन्थ्यो रहेछ। जग्गा होइन, मङमाया चाहिँ म आउने चाहिँ जग्गा हो, र मङमायाको विषयमा म तपाईँहरूलाई दुई शब्द भन्नुभन्दा अगाडि आउनुहोस्, पहिला म तपाईँलाई देखाउँछु, आउनुहोस् न मेरो पछि। यहाँ हेर्नुहोस्, एकदमै अर्ग्यानिक, र यसको टमाटरको विषयमा भन्नुभन्दा अगाडि म यो जग्गाको बारेमा भनिदिउँ। यो चाहिँ हाम्रो पाहाडको, हाम्रो पाहाडी भेगको चाहिँ मङमाया चाहिँ एउटा यस्तो जग्गा हो जहाँ चाहिँ धेरैभन्दा धेरै सागसब्जी, हरियो परियो, अनि यहाँनिर फार्मिङ हुन्छ। यहाँनिर खालि मान्छेकोमा के भन्छ त्यसलाई, मेहनत र के भन्छ अर्को, लगन। अनि यहाँनिर मान्छेकोमा खालि मेहनत र जाँगर छ भने जे पनि हुन्छ। यहाँनिर मेहनत र लगन छ भने चाहिँ मरुभूमिमा पनि फलाउन सक्छ एप्पल। मेहनत र लगन छ भने चाहिँ नि म बाजो फुट्छ, बाजो फुटेर त्यहाँनिर नि नयाँ कोपिला, नयाँ त्यहाँबाट क्या नयाँ सृष्टिको अनुवादन हुन्छ। हामी यो मङमादेखि चाहिँ अब हामी सोरेङ गइरहेको छौँ, अनि सोरेङदेखि हामी चेग्रा हुन्छ गाइस। अब हामी त्यहाँनिरै जानेछौँ, अनि हामी त्यहाँनिरै तपाईँलाई हामी सबै कुराहरू देखाउने आकाश हेरेर कस्तो अन्धेर भएर पानी पर्नु आँटेको छ। यो चाहिँ तपाईँहरूको चेग्रा, सोरेङ चेग्रा कालिम्पोङबाट मेबी 30 किलोमिटर होला। ओके, के कस्तो कमल, लेट्स गो। है, एकदम मजा आइरहेछ होइन, फ्रेस हावा होइन, छ किलोमिटर जो तोरालो चाहिँ हिँड्नुपर्छ गाइस, बिरेडी गएर आउँदा हुँदा नि त हिँड्नुपर्ने छ बाटो चाहिँ। हजुर, ओके ओके, तपाईँले भन्नुहोस् त के अरे, धुम्मा भइरहेको छ, फगी लागेर केही देख्दैन। यो पारीको चाहिँ टिस्टा भ्याली हो भनिकन तपाईँलाई देखाइरहेको छु। ल विज्ञान, तपाईँले के गर्नु हुँदैछ घरमा बसेर? है, हामी तपाईँको गाउँ पलोटी छौँ, चेग्रा भन्ने जग्गामा किन सेनिटाइज मेन हो, एकदम दामी कुरा हो यो चाहिँ। ल मलाई पनि चिया पनि हामी मिठो, हामीले दुधको एकदम हुन्छ नि, अब बस्तीमा के को दुधको त गाईको दुध त हुन्छ होइन, एकदम दामी मिठो स्वादिष्ट चिया खाइरहेको छु, चिया पिइरहेको छु, र आफ्नो घरको गाईको दुध हो, मिठो गाईको दुधको चिया, घरकै गाईको दुधको चिया हो यो चाहिँ। अनि भन्नु पर्दाखेरि आज चाहिँ असार 15 हो भन्छ, अनि पानी चाहिँ परिरहेकै हुन्छ, ल्याएर के गरे असार 15 हो, अनि अहिले चाहिँ दही चिउरा खाने है, जस्तै गाउँ बस्तीमा चाहिँ दही चिउराहरू खाएर उनीहरूले आज चाहिँ फर्स्ट अब धानको लागि चाहिँ उनीहरूले रोप्ने कामहरू, त्यो धानको आली बनाउने कामहरू चाहिँ आजदेखि सुरु गर्छ होइन त। अनि त्यसले गर्दा आज यो असार 15 दिन हो, अनि त्यसले गर्दा पानी पुरा परिरहेको छ, अनि पानी रोप्दै पर्ने भइरहेको छ, अनि सानो बालक पनि छ है असार 15 आज, र आज चाहिँ एकदम बस्तीको लागि एकदम ठुलो दिन हो भनौँ न होइन,
आज जान्यो ए रुयो द बस्तीको चाहिँ आज चाहिँ के भन्दाखेरि ठुलो दिनै हो उनीहरूको लागि अनि आजको दिनमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो बारीमा आफ्नो के भन्छ अब फसलको लागि चाहिँ उनीहरूले आज रोपनी गर्ने समय पनि आज चाहिँ सुरु भएको छ र गाउँ बस्तीमा यस्तै मजा आउँछ है अब गाउँ बस्तीको एउटा आफ्नै फिल छ आफ्नै मजा छ आफ्नै वातावरण छ फ्रेस हावा है फ्रेस खानेकुरा अर्ग्यानिक कुराहरू मात्र यहाँनिर पाउने गर्छ ठिकै छ खसी त गतिलै छ के भन्छ यसलाई हेर न देखाइदेऊ नि खसी दुइटा मात्रै हेर्दैन नि बनाएर उयो गरेछ एकछिन त्यहाँ बाँधिदिउँ न है यसलाई बसोस् न एकछिन यहाँको चाहिँ बाख्राहरू देखेर एकदम मलाई छक्कै परेँ हाम्रो कस्तो कस्तो कत्रो कत्रो बाख्रा खसीहरू चाहिँ यहाँनिर रहेछ यहाँ हामीले आज देख्न पायौँ एकदम रमाइलो हाम्रो हैट यहाँको खसी बाख्रा देखेर म छक्कै परेँ हैट बबाल साउन भरो असोस कार्तिकबाट ब्याउने याद पायो मङ्सिर पुसमा ब्यायो कालो बोका हो अर्को ब्यायो 11 महिना 12 महिनामा 11,000 बेच्यो हो लु यो नकार है जिम्मा अब यो चाहिँ मेरो सबै आमा बोकाइ बोका तिनवटा ब्याउने हो फाइदो फाइदो है अहिले अन्त चुपचाप चुपचाप है त्यस्तो हुन्छ खसी देखेर म उत्तेजित भएँ यहाँ किन्ने मान्छे हेर नि सुन्छ नि त चुपचाप भन्नु न केही भएन सबैजना खसी चाहिँ गतिलै छ हो आफ्नो चाहिँ आटेकै हो लानु पनि लाने हो अब यहाँ 19-20 त्यतिमा अड्किरहेको छ आएर अब यो चुलाहरू है तपाईँले देखिरहनु भएको छ कतिले अब यो त अहिले धेरै हराएर गइसकेको छ कतिजना मानिसहरूले यस्तो कुरा गर्दैन तर यो कुरोहरू एकदम राम्रो हो है हाम्रो एकदम ट्रेडिसन भनौँ यो कुराहरूलाई होइन यो चुलाहरू चाहिँ अब यतिको चुलाहरू चाहिँ अब अहिलेको मान्छेहरू घरमा प्रायः मान्छेहरू सबै ग्यास बाल्नु थाल्यो सबै मोडर्न हुनु थाल्यो तर यस्तोहरू पाउनु चाहिँ एकदम अहिले है हाम्रो लागि एकदम देख्नु पाउनु चाहिँ अब आउनेवाला जेनेरेसनहरू त्यो कुरा देख्नु पाउँछ कि पाउँदैन त्यो त थाहा छ होइन अनि यहाँ हेर्नुहोस् यहाँ कित्ली है बसिरहेको छ यहाँ बिरासो अगाडि आफ्नै धुनुलाई तातो भएर बसिरहेको छ अनि तपाईँ यहाँनिर यो गाउँमा बस्नुभएको चाहिँ कति कति वर्ष भयो यो गाउँमा हुनु यो गाउँमा बसेको उहिले पुर्खैदेखि नै हाम्रो पुर्खैदेखि पुर्खादेखि नै हाम्रो जन्म नै यही नै हो है तपाईँ कति वर्षको हुनुभयो 78 क्रस भएर पनि यहाँनिर तपाईँ सबै काम गर्नुहुन्छ गर्छु खुट्टाले कति तपाईँको यहाँनिर यो बस्तीमा तपाईँको इन्कम हुन्छ नि सोर्स तपाईँले के गर्नुहुन्छ तपाईँ हामीले के गर्नु यही बस्तु सागसब्जी चाहिँ हुन्छ है ओके अनि तपाईँको यहाँनिर सागसब्जी अनि कमल दा कता आएको तपाईँ कमल दा कमल दा क्यामेरा छिलेर अनि तपाईँको भनेपछि सागसब्जी वस्तु भाउले नि तपाईँले जीवन पाल्नुहुन्छ यहाँ त्यही हो है अनि त्यसै तपाईँको त्यही हो ओके तपाईँको त्यो भनेपछि त्यति कुराले तपाईँको परिवारलाई खानु लाउनु सबै पुग्छ मोटामोटी पुग्छ है आफ्नो दुःख गरेअनुसार ठिकै गाउँघरमा बसेर जग्गा जमिनमा आफ्नो के हो परिश्रम गरिकन सागसब्जी रोपेर गाईबस्तु पालेर नै उहाँले खान्छ भन्ने कुरा एकदम दामी कुराहरू यो कसैमाथि डिपेन्ड गर्नु परेन कसैले दिन्छ कि कसैबाट पाउँछ कि भन्ने चाहिँ भएन है हामीले आफ्नो हातले गरेको अर्ग्यानिक ताजा चिज खानु पायो ओके बजारमा बेच्नु जति लान्छ कतिले अब अर्ग्यानिक लान्छ कतिले अब त्यही फर्टिलाइजर लान्छ हो सबै अर्ग्यानिक भने त्यही खायो सबै अहिले सब मान्छे फर्टिलाइजर भइसकेको छ ब्रोइलर खान्छ सब्जीहरू सब फर्टिलाइजरै हो है चामलदेखि लिएर साग सब्जी गाई बस्यो सबै अहिले ब्रोइलर भइसक्यो त हो कि भन्नु सबैसँग खुसी हुनु नै एकदम रमाइलो जस्तो लाग्छ क्या मलाई बस्ती जीवन चाहिँ अनि एकदम यहाँनिर गफहरू पनि भइरहेछ दाहरूको अनि कस्तो गफहरू मिठो मिठो कुरा कथाहरू सुनिराख्नु भएको छ यहाँनिर कथाहरू सुनिराख्नु छ कस्तो थियो पहिला के थियो भनेर त्यो टिस्टाबाट उकालो चढ्दै गर्दाखेरि नि पहिला चाहिँ बडा मङमा आउँदो रहेछ त्यहाँदेखि बिचमा चाहिँ तक्लिङ त्यहाँदेखि चाहिँ छोटा मङमा माथि हो नि है अन्त फर्स्टमा त तपाईँको छोटा मङमा आउनु पर्ने होइन अन्त मुनिबाट त खासमा छोटा त्यहाँदेखि चाहिँ बडा त्यहाँदेखि अझै बडा हुनु पर्ने हो मुनि पो बडा हो सब्जी भयङ्कर हुन्छ हजुर हजुर त्यहाँ छ नि मेरो दाजुहरू कि त्यो जोसेफ दाजुहरू भन्ने छ कि जोसेफ हजुर के बोक्दैछ तपाईँ जुम 27 सुँगुर मरेको कि मौसी चाहिँ मौसी चाहिँ हजुर
अन्त त्यहाँदेखि त मैले त डेढ दुई वर्ष त मनै मरेँ नि त्यहाँदेखि फेरि मान्छे अल्छे हुँदो रहेछ अन्त मैले त्यहाँदेखि चाहिँ होइन यो पारा त होइन रहेछ फेरि हाल्नुपर्छ एक दुईवटा भनेर सुरु गरेर बिस्तारै बिस्तारै अहिले चारवटा छ हो गर्दैछु हजुर र मेरो साथीहरू अगाडि गइसकेको छ र म जति पनि हामी यहाँ आयौँ एकदम मजा आयो है इन्जोय गऱ्यौँ धेरै कुरोहरू हामीले देख्न पायौँ बुझ्न पायौँ अनि साँच्ची नै बस्तीको रमाइलो रमाइलो क्षणहरू हामीले तपाईँलाई देख्न सक्यौँ अनि एकदम रमाइलो भएको छ है यहाँ भाइ पनि रहेछ ठिक छ के हो तिम्रो नाम के हो नाम सेराप सेराप ओके बाई ल हामी अनुपम पनि छ सबै छ यहाँ ल त्यसो भने गयो ल उसको नाम चाहिँ के हो अनुपम हो ल गएर सेराप अनुपम हो तिम्रो नाम अनुपम यता हेर्दै न अनुपम यता हेर्दै न क्यामेरामा बाई भइदेऊ न ल गयो ल र एकदम रमाइलो भयो ठाउँमा आएर मजा आयो आशिष लो आइपुग्यो तिमी यहाँ कस्तो लाग्यो ओह्रालो बाटो आउनु उकालो मजा लाग्यो हेलो गाइज हामी यो भ्लगलाई हामी अब यहीँ नै अन्त गरिरहेको छौँ निश्चय नै तपाईँले यो भ्लग मन पराइदिनु भयो भनिकन म विश्वास गर्छु अनि तपाईँले धेरै इन्जोय पनि गर्नुभएछ यो भ्लगमा अनि अब हामी यहाँदेखि कालेबुङ फर्केर गइरहेको छौँ र हामी तपाईँहरू जबसम्म अर्को भ्लग तपाईँहरूसँग हामी ल्याउँदैनौँ तबसम्मको लागि हामी यो भ्लगलाई यहीँ नै अन्त गरिरहेको छौँ सी यु इन द नेक्स्ट भ्लग बाई